नमस्कार, आगो समाचारमा स्वागत छ। सरकारमा जाने नजाने उपचुनाव पछि मात्रै निर्णय गर्छौ, रवि लामिछानेको भनाई। डाक्टर स्वर्णिम वाग्ले र रमेश खरेललाई घण्टी चिन्हको ब्याज लगाएर रवि लामिछाने नेतृत्वको रासोपामा स्वागत। रमेश खरेल भन्छन्, भागबण्डा र लुछा चुडीलाई तोड्न नसके कसैको भविष्य सुरक्षित छैन। डाक्टर स्वर्णिम वाग्ले भन्छन्, पाँच पाँच वर्षमा हुने कर्मकाण्डी चुनाव मात्रै लोकतन्त्र होइन, यो जनाउ घण्टी मात्र हो, हाम्रो पार्टी सबभन्दा ठुलो बन्छ, रवि लामिछानेको भनाई। तनहुँ एकमा शर्मेन्द्र खनाल र चितौन दुईमा रामप्रसाद न्यौपानेलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। विष्णु पौडेल नेतृत्वको वार्ता समितिले भीम रावलसँग निर्णायक वार्ता गर्ने। पशुपति क्षेत्र विकास कोषका पदाधिकारी जता कमिसन उतै लाग्ने रहेछन्, मन्त्री किराँतीको आरोप। प्रधानमन्त्री प्रचण्डलाई मिटर ब्याज पीडितले भने, माग सम्बोधन नभएसम्म घर फर्कदैनौ। उपेन्द्र यादवसँग चुनाव लड्न कार्यकर्ताको निकै दबाव छ, राजेन्द्र महतोको भनाई। स्वर्णिम वाग्ले र रमेश खरेललाई हराउ परिकल्पना देशले गर्दैन, गर्नु हुँदैन, रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारमा सहभागीबारे चुनावपछि मात्रै निर्णय गर्ने बताएका छन्। 10 वैशाखमा हुने उपचुनावका लागि उम्मेद्वार घोषणा कार्यक्रममा सभापति लामिछानेले आफू व्यक्ति हेरेर नभई नीति हेरेर सरकारमा गएको बताएका छन्। प्रचण्ड सरकारले अघिल्लो पटक बनाएको न्यूनतम साझा कार्यक्रममा अधिकांश आफ्नो दलको बाचापत्रका एजेन्डाहरू समावेश भएको र त्यो कार्यान्वयनका लागि सरकारमा गएको बताएका छन्। अहिले पनि सरकारले नीति तथा कार्यक्रमलाई हेर्ने भन्दै उनले जुनसुकै समयमा पनि भ्रष्टाचारको छानबिन गर्ने भन्ने सुटुक्क हटेको बताएका छन्। उनले अघि भने, भ्रष्टाचारलाई समाउँछौ नै भन्दैन भने त्यस्तो सरकारमा हामी जान सक्दैनौ। चुनाव सकिएसम्म सरकारको न्यूनतम साझा कार्यक्रम आउने र चुनावपछि बसेर निर्णय लिने उनले बताएका छन्। नेपाली काङ्ग्रेस परित्याग गरेका डाक्टर स्वर्णिम वाग्ले र राष्ट्रिय सुशासन पार्टीका अध्यक्ष रमेश खरेललाई पार्टीको चिन्ह भएको ब्याज लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गरिएको छ। शनिबार पार्टी कार्यालयमा गरिएको पत्रकार सम्मेलनमा प्रवक्ता मुकुल ढकालले ब्याज लगाइदिएर पार्टीमा स्वागत गरेका हुन्। वाग्लेलाई तनहुँ एक र खरेललाई बारा दुईमा उम्मेद्वार बनाउने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाबाट 12-2 लागि उम्मेद्वार बनेका रमेश खरेलले भागबण्डा र लुछाचुडीलाई तोड्न नसके कसैको भविष्य सुरक्षित नहुने बताएका छन्। रासुपा पार्टी कार्यालयमा भएको पत्रकार सम्मेलनमा बोल्दै राजनीतिक सिन्डिकेट र माफियातन्त्रको विरुद्धमा सबै एकजुट हुनुपर्ने बताएका छन्। अहिलेको निराशाबाट पार लगाउने रासुपा भएको उल्लेख गर्दै उनले हिमाल पहाड र तराई जोडेर नेपाललाई विदेशीको क्रीडास्थल बन्नबाट जोगाउनु पर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर स्वर्णिम वाग्ले नेपालमा पाँच पाँच वर्षमा हुने कर्मकाण्डी चुनावलाई नै लोकतन्त्र भनिएको टिप्पणी गरेका छन्। रासोपाले उपनिर्वाचनका लागि उम्मेद्वार घोषणा गर्न शनिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै वाग्ले पुराना पार्टीहरूमा टिकटको किनबेचका कारण कुशासन बढेको तर्क गरेका छन्। हामी पाँच पाँच वर्षमा कर्मकाण्डी चुनाव नै लोकतन्त्र भनिरहेका छौँ, रासोपाले तनहुँ एकमा उम्मेद्वार बनाएका उनले भने, पुराना पार्टीहरूमा टिकटको किनबेच हुन्छ, हाम्रोमा सभापतिको हस्तक्षेप भएन, हामी प्राइमरी चुनाव जितेर आयौँ, पार्टीभित्रको प्राइमेरी चुनाव कुशासन तोड्ने प्रमुख अस्त्र हो, चुनावपछि खर्चिलो चुनाव र महँगो टिकटको खर्च उठाउने तिर ध्यान जाने भएकाले समृद्धि छायामा परेको उनको तर्क छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो दल छिट्टै सबैभन्दा ठूलो र लोकतान्त्रिक पार्टी बन्ने दावी गरेका छन्। 10 वैशाखमा हुने उपचुनावका लागि उम्मेदवारी घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा लामिछाने आफूहरूले व्यक्ति होइन प्रणाली केन्द्रित पार्टी बनाएको बताएका छन्। काङ्ग्रेस परित्याग गरेका अर्थविद स्वर्णिम वाग्ले तनहुँ एक र पूर्व डिआइजी रमेश खरेललाई 12-2 उम्मेद्वार बनाएका रासोपाका सभापति रवि लामिछानेले अघि भने, आउँदै गरेको हजारौं क्षमतावान मानिसहरू जोड्न आँटेको यो जनाउ घण्टी मात्र हो, रासोपा सबभन्दा ठूलो तथा लोकतान्त्रिक पार्टी बन्ने र बहुमत र द्वितीयको सरकार बनाउने उनले सुनाए। नेकपा एमाले 10 वैशाखमा हुने उपचुनावका लागि चितौन दुई र तनहुँ एकको उम्मेद्वार चयन गरेको छ। आज शनिबार बसेको एमाले सचिवालय बैठकले तनहुँ एकमा शर्मेन्द्र खनाललाई र चितौन दुईमा रामप्रसाद न्यौपानेलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। पार्टी कार्यालयमा शनिबार बसेको सचिवालय बैठकले 12-2 लागि भने उम्मेद्वार टुङ्गाउन नसकेको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। 12-2 राजनीतिक अवस्था अत्यन्तै तरल भएकाले थप छलफल गरेर आइतबार उम्मेद्वार टुङ्गाइनेछ, गुरुङले भने।
नेकपा एमालेले पार्टीका पूर्व उपाध्यक्ष डाक्टर भीमरावलसँग संवाद गर्न 3 सदस्यीय टोली गठन गरेको छ। शनिबार काठमाडौँमा बसेको एमालेको सचिवालय बैठकले पार्टी उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा प्रदेश इन्चार्ज लेखराज भट्ट र कर्ण थापा सदस्य रहेको समिति गठन गरेको पार्टीका उपमहासचिव तथा प्रसार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। पार्टीका पूर्व उपाध्यक्ष भीमरावलले पार्टीको विधि विधान नमानी पार्टीमै रहेकाले उहाँसँग संवाद गर्न समिति बनाइएको हो। गुरुङले भने, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू कमिसनको खेलमा लाग्ने गरेको आरोप लगाएका छन्। पशुपतिनाथ क्षेत्रको सरसफाईमा सहभागी भए लगत्तै नेपाल पर्यटन बोर्डले आयोजना गरेको एक कार्यक्रममा उनले पशुपति क्षेत्र विकास कोषका पदाधिकारी कमिसनको खेलमा लाग्ने गरेको कुरा थाहा पाएको उनले बताएका हुन्। पशुपति क्षेत्र परिसरमा सफाई गर्ने क्रममा आफूहरूलाई त्यहाँ रहेका मानिसले विकास कोष जताबाट कमिसन आउँछ उतै लाग्ने गरेको बताएको उनले सुनाए। विकास कोषका साथीहरू कहाँबाट कमिसन आउँछ खाली त्यति लाग्ने आज त्यहाँको सबै जनताले भने नि त उनले भनेका छन्। मिटर ब्याज पीडितहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आफूहरूले माग राखेका छन्। शनिबार बिहान बालोटा र मिटर ब्याज पीडितहरूले प्रधानमन्त्री प्रचण्ड समक्ष 6 बुधे माग सहितको ज्ञापन पत्र बुझाएका हुन्। पीडितहरूले पटक पटक काठमाडौँ आउँदै सरकारी वार्ता टोलीसँग सहमति गरिएको भए पनि कार्यान्वयन नभएको बताए। यसपालि प्रधानमन्त्रीकै मुखबाट पीडितहरूको समस्या समाधानको प्रतिबद्धता सुन्न चाहेको पीडितहरूले बताएका थिए। उनीहरूले मिटर ब्याजको शक्तिशाली आयोग गठन गर्नुपर्ने र उक्त आयोगलाई कार्यकारी अधिकार दिनुपर्ने माग राखेका छन्। आयोगलाई मिटर ब्याज वा तमसुकको आधारमा अदालतमा चलेको चलाइएका मुद्दाहरू समेत फर्चुट गर्ने अधिकार प्रदान गरिनुपर्ने पीडितहरूको माग छ। प्रधानमन्त्री प्रचण्डले पीडितहरूको मागप्रति आफू सकारात्मक रहेको र सरकारले चाँडै न्याय दिने ढङ्गले अघि बढेको बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले 12-2 चुनाव लड्ने तयारी गरेका छन्। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा लोसपाले महतोलाई उम्मेद्वार बनाउने तयारी गरेको हो। यो क्षेत्रबाट जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि उम्मेद्वार बन्ने तयारी गरेका छन्। उपनिर्वाचनमा 12-2 उम्मेद्वार बन्न नेता तथा कार्यकर्ताको दबाव आइरहेको नेता महतोले बताएका छन्। चुनाव लड्न कार्यकर्ताको निकै दबाव आएको छ। उनले भने, उम्मेद्वारी दर्ता गर्न अझै 4 दिन बाँकी छ, हेरौँ कस्तो अवस्था आउँछ, अहिले राय सल्लाह गर्दैछौँ, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वर्णिम वाग्ले र रमेश खरेललाई निर्वाचनमा हराउने परिकल्पना त्यसले गर्न नहुने बताएका छन्। वाग्ले र खरेललाई पार्टीमा भित्राउने, उपनिर्वाचनको टिकट दिने लगायतका सन्दर्भमा शनिबार आयोजित पत्रकार सम्मेलनमा लामिछानेले उनीहरू व्यक्तिगत स्वार्थ पूरा गर्न राजनीतिमा नआएको बताएका छन्। स्वर्णिम वाग्ले र रमेश खरेललाई हराउने परिकल्पना यो देशले गर्दैन, गर्नु हुँदैन। राजनीतिक स्वार्थ पूरा गर्न उहाँहरू आउनु भएको होइन, उहाँहरूले कमाउनु पर्ने सबै कमाउनु भएको छ। आफूले कमाएको कुरा समाजलाई दिन आफूलाई गुण लगाएको समाजको गुण तिर्छु भनेर आउनु भएको छ। त्यसैले देशले सदनमा हेर्न चाहेका मानिसको रूपमा सर्वत्र भनेको छ, त्यो पूरा हुनेछ, रवि लामिछानेले भनेका छन्।